अब ती सेना देखिएपछि तपाईँहरू हतियार पनि त होला नि अघि तपाईँले पटक पटक मलाई यो हतियारको विषयमा चाहिँ नकोट्याउनुहोस् होइन। ठिक छ, अब त्यो तपाईँले जो क्वेसन गरिरहनु भएको छ मलाई घुमाइ फिरै त्यो भोलि नै थाहा हुन्छ। मैले यसको चाहिँ मैले तपाईँलाई पटक पटक भने भोलि थाहा हुन्छ। त्यो संसदवादी अहिलेका संसदवादी दलहरूबाट परिवर्तन हुनसक्छ अथवा देशले चाहिँ कोल्टे फेर्न सक्छ भन्ने कुरा मलाई लाग्दैन। सकेसम्म वामपन्थी साथीहरू जति पनि हुनुहुन्छ, कम्युनिस्ट वामपन्थी घटक साथीहरू बाहिर रहेका होइन भन्नु क्रान्तिको निम्ति फेरि गर्नुपर्छ भन्ने साथीहरू त कतिपय साथीहरू हुन्छन्। हामी सबै केन्द्रीकृत भएर पहिलो कुरा केन्द्रीकृत भएर राज्य सत्ताको विरुद्धमा जानपर्छ, सङ्घर्ष गर्नुपर्छ। बिना सङ्घर्ष अब केही गरेर त सामान्य तरिकाले चुनाव लडेर संसदीय व्यवस्था गरेर संसदभित्र छिरेर अथवा केही गरेर परिवर्तन गर्छु भन्ने कुरा मैले त्यो देख्दिनँ, मलाई त्यो लाग्दैन। तपाईँले अब उहाँहरूले त कहिले अब एकीकृत जनक्रान्ति भन्नुहुन्छ, कहिले जनमत सङ्ग्रह भन्नुहुन्छ। त्यो जनमत सङ्ग्रह अहिले चाहिँ मेल खाने हो र? यसमा एनजिओ आइएनजिओ हाबी भएको देशमा उहाँले भने जस्तो जनमत सङ्ग्रह हुनसक्छ त? जनताको बिचमा भएको पार्टीले र संसदमा चाहिँ पुँजीपति पार्टीहरूले चाहिँ के अरे जनमत सङ्ग्रह गर्दाखेरि के विप्लवजीहरूको जित होला? के वैज्ञानिक समाजवाद त्यहाँबाट आउन सक्छ त? अहिलेको परिस्थिति देशमा जनमत सङ्ग्रह चाहिएको होइन, क्रान्ति चाहिएको मेरो तर्क। विप्लवजीको पार्टीले त जनमत सङ्ग्रह माग्यो, ठिक छ। भोलि मधेसवादी दलहरूले जनमत सङ्ग्रह माग्यो भने देश कहाँ जान्छ? त्यही त हामी भनिरहेका छौँ। त चाहे विप्लवले भुल्ने होलान्, चाहे किरणजीले भुल्नु होला, चाहे बाबुरामले भुलेर अन्तै जाउँ, चाहे प्रचण्डले भुलेर जाउँ, संसदवादी दलहरूसँग चाहिँ संसदमा गएर म संसदभित्र छिरेको छैन। केपी ओली हाम्रो शत्रु होइन, प्रचण्ड हाम्रो शत्रु होइन, बाबुराम हाम्रो कुनै पनि व्यक्ति हाम्रो होइन। यो हाम्रो इतिहास थियो, हामीले गरे हो। किनभने हामीले त साँच्ची छ नि त जनताले चाहेको छ। किन माओवादी फेरि आओस्, माओवादी आएपर अलिकति केही हुन्थ्यो कि यिनी फटाहरू तह लाग्थ्यो कि पेल्छ भने हामी तयारी छौँ, हामी सिद्धिन्छौँ नि त। हामी त सकिन्छौँ, खरानी भाइ हुन्छौँ। तपाईँले चाहिँ पहिल्यै हान्ला तर प्रयत्न त तपाईँको जारी रहन्छ नि त। होइन त्यस्तो होइन, हामीलाई त प्रस्ताव आएको थियो त। प्रचण्डले हामीलाई बोलाउनु भएको थियो, म आधी घन्टा गएर छलफल पनि गरेको थिएँ प्रचण्डसँग। त्यतिखेर आउनुहोस् तपाईँहरू केन्द्रीय सदस्य के हुन्छ लैजानु होला गर्नु होला भन्नुभयो। अहिले पनि प्रधानमन्त्री निकटबाट हामीलाई फोन आउँछन्, आउनुहोस् तपाईँहरू किन यसो गर्नुहुन्छ भन्ने। अनि चुनाव हारिसकेपछि चित्रबहादुर केसीले के भन्नु, हामी संसदीय व्यवस्थाको चाहिँ परिवर्तन गर्नको निम्ति संसदमा जान्छ भनेर गएका मान्छे संसदबाट बाहिर आएको देख्नुभयो तपाईँहरू? नेता नेपालज्यू यहाँलाई स्वागत छ। धन्यवाद। देश अहिले विषम परिस्थितिमा छ, राष्ट्रियता पनि खतरापूर्ण अवस्थामा पुगेको अवस्था छ। राजनीतिक पार्टीहरू आपसमा लडिरहेका छन्। तपाईँहरू दीर्घकालीन जनयुद्ध भनेर लागिराख्नु भएको छ, के यो सम्भव छ? अवश्य पनि तपाईँले उठाएको कुरा सुरुमै पहिलो चरणमा तपाईँले राम्रो बुँदा उठाउनुभयो। देश अत्यन्तै सङ्कटमा छ, राष्ट्रियताका विषयहरू एकदम विकराल अवस्थामा गइरहेका छन् होइन। देशका राजनीतिक पार्टीहरू आफ्नो स्वार्थका निम्ति सत्ता लुछाचुँडीमा डुबिरहेका छन्। यो अवस्थामा तपाईँले सोधेको क्वेसन, हामी जनयुद्धको चाहिँ दीर्घकालीन रणनीतिमा हुनुहुन्छ तपाईँहरू भन्नुभयो होइन। हामी जनयुद्धको दीर्घकालीन रणनीति भनेको देशको राष्ट्रियता बचाउने, देशका चाहिँ जनताका जनजीविकाका सम्बन्धित कुराहरूलाई उजागर गर्ने, जनतालाई मुक्ति दिने होइन, जनतालाई न्याय दिनको निम्ति यहाँसम्म हामी आएका छौँ। र जनयुद्धको दीर्घकालीन रणनीति भने अहिले नै तत्कालीन जनयुद्ध सुरु भइहाल्यो भन्ने कुरा त छैन। अहिले हामी चाहिँ विभिन्न खबरदारी कार्यक्रमहरू गर्ने, राष्ट्रियताको विषयमा चाहिँ जनतालाई चेतना जगाउने अथवा चाहिँ खबरदारी जो चाहिँ भन्नुहोस् न काठमाडौँमा बसेर, बिआइसिसीमा बसेर, संसद भवनभित्र बसेर होइन, बालुवाटारमा बसेर, शीतल निवासमा बसेर जुन खालका क्रियाकलाप राष्ट्रघाती क्रियाकलापहरू राजनीतिक पार्टीका मान्छेहरूले गरिरहेका छन्, नेताहरूले गरिरहेका छन्, उनीहरूलाई खबरदारी गराउने यो होइन है भन्ने सचेतना अथवा मतलब खबरदारी गरेर उनीहरूलाई सचेतना गराउने खालको कामहरू हामीले गरिरहेका छौँ। अब जनयुद्ध भन्नुभयो दीर्घकालीन, त्यो त अब परिस्थिति अनुसारको कुरा गर्ने कुरा पछाडि हुन्छ, यो अहिले तत्कालै गर्ने कुरा पनि। हामीले अहिलेसम्म अब राष्ट्रियताका मुद्दाहरूलाई विशेष बुँदामा राखेर नै उजागर गरिरहेका छौँ। तपाईँको पार्टीले जुन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 सालको जनयुद्ध दीर्घकालीन जनयुद्धलाई निरन्तरता भनेर विप्लव नेतृत्वको नेकपाले जुन थुवाङ महाधिवेशनबाट एउटा एकीकृत जनक्रान्तिको बाटो चाहिँ लाग्यो, त्यसपछि तपाईँले विद्रोह गर्नुभएको थियो। त्यो 52 सालको जनयुद्धको निरन्तरताको बाटोकोमा तपाईँहरूले के गरिराख्नु भएको छ? यसो हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ भन्दा पनि जस्तो 2052 सालमा प्रचण्ड बाबुरामहरू किरणजीहरूको नेतृत्वमा रोल्पाको थवाङबाट जनयुद्धको उद्घोष भएर 62-63 को जनआन्दोलन काठमाडौँमा आइपुग्दासम्म लगभग पार्टी एकदम राम्रो पोजिसनमा थियो। हाम्रा शहीद बेपत्ता अब घाइते सबै योद्धाहरूको ठिक थियो, जनमुक्ति सेना हाम्रो ठिक ठाउँमा थियो। जब काठमाडौँमा आइसकेपछि बिआइसिसीमा गएर अब भन्नुहोस् न संसदवादमा जसरी प्रचण्ड बाबुरामहरूको नेतृत्व परिणत हुने खालको चाहिँ त्यो मार्गदर्शन देखियो, त्यसपछि हाम्रो कमरेड किरणको नेतृत्वमा
फेरि नेकपा माओवादीलाई पुनर्गठन गरेर नयाँ खालको क्रान्ति गर्नुपर्छ, मतलब भन्नुहोस् न जनविद्रोह गरेर नेपाली जनताले मुक्ति दिनपर्छ। यो खालको चाहिँ परिस्थितिमा हामी फस्यौँ भने हामी यहाँबाट उन्मुक्ति पाउन सक्दैनौँ, हामीले गरेको त्याग तपस्याको पनि यहाँ केही हुनेवाला छैन भन्ने खालको कुराहरू जो आए, ठिक छ त, हो त भने हामी लाग्नै पर्छ भन्ने खालको एउटा जल्दो बल्दो नेतृत्वसहित हामी फेरि बाहिर आयौँ र त्यसपश्चात फेरि किरणजीको नेतृत्वमा पनि केही समय त्यहाँ धेरै समय हामी खुम्चिँदा अब चाहिँ त्यहाँबाट केही नदेखिसकेपछि भर्खरको चाहिँ एउटा भन्नुहोस् न जल्दो बल्दो नेता नेत्र विक्रम चन्द विप्लव उहाँले चाहिँ नेतृत्व गरेर नेकपा माओवादी होइन यहाँबाट हुँदैन है साथी हो, फेरि गर्नुपर्छ, आँट्नुपर्छ भनेर भन्नुभयो। अनि ठिक छ, गर्ने नै हो भने त हामी गर्ने नै हो, हिजो पनि गर्न पनि हिँडेको, भोलि पनि गर्ने नै हो, जाउँ त भनेर हामी लाग्यौँ र हामी विभिन्न सङ्घर्षहरू गर्दै अथवा भन्नुहोस् न विभिन्न अभियानहरू छेड्दै सङ्गठनात्मक कामहरू गर्दै जनतालाई आफ्नो पार्टीप्रति एकरूपता गराउँदै सङ्घर्षको मैदानमा हामी उत्र्यौँ र पार्टीलाई मजबुत बनाउँदै चाहिँ 8औं राष्ट्रिय महाधिवेशनसम्म हामी पार्टीलाई सङ्घर्षको मैदानबाट 8औं राष्ट्रिय महाधिवेशनसम्म काठमाडौँमा आयौँ। पार्टीको निर्देशनअनुसार 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँको भन्नुहोस् न खुला मञ्चमा चाहिँ खुला सभा गरेर रोल्पाको थबाङ जो हाम्रो चाहिँ जनयुद्धको उद्घोष गरेको हाम्रो चाहिँ गौरवपूर्ण इतिहास बोकेको ठाउँ जहाँ चाहिँ हाम्रो बन्द सत्रको कार्यक्रम थियो त्यहाँ हामी पुग्यौँ। त्यहाँ पुग्दासम्म काठमाडौँबाट नेकपा माओवादी बोकेर थबाङ पुगेको माओवादी त्यहाँ पुगिसकेपछि नेत्र विक्रम चन्दको नेतृत्वमा पनि नेपाल कम्युनिस्ट पार्टीलाई अथवा भन्नुहोस् न नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई प्रचण्डदेखि विप्लवसम्म आउँदाखेरि त्यहाँ ल्याएर चाहिँ जो प्रचण्डले काठमाडौँसम्म पुर्याएर विलय गराए, विप्लवले फर्काएर थबाङमा ल्याएर अस्थायी दिए, मतलब मसानघाटमा पुर्याइदिए र हामीले त्यहाँ ल्याएर त्यो भन्दा भन्ने पनि कुराहरू उहाँहरूको कार्यदिशाको कुरा भयो, कहिले उहाँहरूले जनगणतन्त्रको कार्यदिशा ल्याउनुहुन्छ, कहिले वैज्ञानिक समाजवादको कार्यदिशा ल्याउनुहुन्छ, कहिले एकीकृत जनक्रान्तिको कार्यदिशा ल्याउनुहुन्छ, अहिले हुँदाहुँदै जनमत सङ्ग्रहको कार्यदिशा ल्याउनुहुन्छ। त्यो उहाँसँग टिका टिप्पणी गर्ने कुरा छैन, हामीले त्यो कुरा चाहेनौँ। उहाँहरूको कुरा गलत छ, उहाँहरूले गरेको कुरा हामीले मानेनौँ, ठिक छ, उहाँहरूले परिपूर्ति गर्नुहुन्छ अथवा त्यो कुरा देखाउनुहुन्छ, आम जनतालाई भनेको कुरा सही भन्ने कुरा साँचो भन्ने कुरा देखाउनु हो भने त एउटा कुरा ठिकै पनि होला। नत्र त्यो खालको वातावरणबाट आएन र माओवादी आन्दोलन त्यहीँ ल्याएर तोइयो अथवा त्यहीँ ल्याएर सखा पार्यो अथवा विलय गराइयो भन्ने जो आशय हामीले बोकेर नै फेरि हामीले नेकपा माओवादी पुनर्गठन गरेर आयौँ। र अहिले हामीले भनेका छौँ, तपाईँले सुरुमा भने जस्तो अब जनयुद्ध हुँदै वैज्ञानिक समाजवादी क्रान्ति भनेर पनि भने व्यवस्था भनेर भनेका छौँ, दीर्घकालीन जनयुद्ध भनेर तपाईँले सुरुमै उठाउनु भयो होइन, एकदम ठिकै पनि छ, ठिकै जे हाम्रो कार्यदिशा थियो तपाईँले उठाउनु राम्रो हो। तर हामीले अहिले भनेका छौँ जनयुद्ध हाम्रो चाहिँ बेस हो, जनयुद्ध हाम्रो त्याग तपस्या बलिदान सबै शहीदहरू घाइते अपाङ्गहरूले ठुलो योगदान गरेर जनयुद्ध आएको। त्यो जनयुद्ध न त अहिले संविधानमा छ न त कुनै ठाउँमा छ। जनयुद्ध लेख्न पाउने इतिहास लेख्न पर्ने अथवा लेख्न पाउने नैसर्गिक अधिकार त हाम्रो हो नि त, किनकि हामी माओवादी कार्यकर्ता हौँ। हिजो बिहान हामीले सङ्घर्ष गरेका हौँ, हामीले बाबुआमा गुमाएका छौँ, हामीले छोराछोरी गुमाएका छौँ, हामीले धेरै कुराहरू गुमाएर आएका छौँ कि त्यहाँ। त्यसो हुँदा त्यो त हामीले भुल्न कदापि सक्दैनौँ नि त। चाहे विप्लवले भुल्ने होलान्, चाहे किरणजीले भुल्नु होला, चाहे बाबुरामले भुलेर अन्तै जाउँ, चाहे प्रचण्डले भुलेर जाउँ, त्यो त चाहिँ माओवादी आन्दोलन भनेको त विप्लव प्रचण्ड बाबुराम अब किरणको मात्रै त होइन नि त। माओवादी आन्दोलन सम्पूर्ण नेपाली जनताको, तपाईँ हाम्रो सबैको त्याग र तपस्या बलिदानले गर्दा नै त्यहाँसम्म आएको। र त्यो प्रचण्डले लगेर चाहिँ सके भन्दैमा त्यो सकिने कुरा भने नि त, विप्लवले लगेर थबाङमा लगेर अस्थायी भन्दै बिना सकिने कुरा भयो नि त। म पनि एउटा नेताज्यू नेपालजी जस्तो तपाईँले विप्लवले थबाङमा लगेर विसर्जन गर्यो, प्रचण्डले काठमाडौँमा लगेर विसर्जन गर्यो भन्नुभयो, त्यो उहाँहरूले त विसर्जन गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले चाहिँ पुनर्गठन गरेर अहिले अघि बढेको छ, त्यो जनयुद्धलाई अघि बढाउन तपाईँको पार्टीले के गरिराखेको छ त अहिले? यसो पूर्व जनमुक्ति सेनाका साथीहरू घाइते अपाङ्ग शहीद परिवारका जो छन् नि, हिजो बिहानको हाम्रो जो पृष्ठभूमि हो त्यसलाई त हामीले जगाउन पर्यो नि त। पहिलो कुरा त हाम्रो जहाँ जग हो त्यो हामी त्यसो भएको हुनाले जनतामा जनचेतनाको विकास गर्ने, आधार इलाकाहरू खडा गर्ने, जनसत्ताहरू निर्माण गर्ने, जनमुक्ति सेनाहरूलाई निर्माण गर्ने, भन्नुहोस् न नयाँ बनाउने अथवा पुनरालाई चाहिँ पुनर्गठन गर्ने, एक ठाउँमा ल्याउने चिज यो हो है साथी। यो यहाँसम्म आइयो, योसम्म ल्याएर सबैले सखा पारे, अब गर्ने अरू विकल्प छैन। कि खरानी बनाऊ कि देश परिवर्तन गरौँ, मुक्ति त हुन पऱ्यो नि त। त कसरी तपाईँ चाहिँ काठमाडौँको टर्मा सेन्टरको अगाडि बसेर घाइते अपाङ्गहरू कटौरा थापेको तपाईँहरूले देख्नुहुन्छ होला होइन। जाँड रक्सी खाएर हिजो माओवादी स्कुलबाट आएका साथीहरू गाउँमा जाँड रक्सी बिना अहिले अठिन नसक्ने भएको छन्। त्यो अवस्था कसले ल्यायो? हामी स्वयं गाउँमा जान सक्ने अवस्था छैन, किनकि तिमीहरू माओवादी हो। के गर्यो त? तिमीले गर्यो के हो? यो आयो गाउँमा फलाना माओवादी आयो, यसले त के गर्यो? माओवादी हो त आतङ्कवादी हो भन्ने खालको वातावरण कसले बनाइदिएको भने प्रचण्डदेखि भन्नुहोस् न त्यो बिचमा जो चाहिँ त्यहाँ छन् नि त परेका आएका लगातार हामीले जसलाई साथ दियो तिनीहरूले त्यो खालको वातावरण बनाइदिएको। अहिले उनीहरूले भन्छन् विभिन्न चरणमा क्रान्तिलाई धोका दिँदै सेयरब्याग खुवाउँदै होइन भन्नु अकुत सम्पत्तिको मनी। तपाईँले भन्नु न विभिन्न माओवादी पार्टीका विभिन्न ब्युरो इन्चार्जहरू, पार्टी त अहिले गन्न नसक्नु भएको छन् माओवादी हेर्नुहोस् होइन, तर विभिन्न ब्युरो इन्चार्ज भन्नुहोस् होइन, जिल्ला सेक्रेटरी भन्नुहोस् होइन, कार्यकर्तालाई जेलभित्र सडाउने, आफूले अकुत सम्पत्ति कमाएर बिल्डिङ बनाउने। ल भन्नुहोस् न, सोझा साझा कार्यकर्तालाई जेलभित्र हालेर बिल्डिङ बनाउने खालका चाहिँ त्यही हो त क्रान्ति।
त्यही हो त, खेत रोप्दैमा क्रान्ति हुन्छ, कुखुरा पाल्दैमा क्रान्ति हुन्छ भन्नुहोस् न। त्यत्रो खालको एउटा खालको अब ठिकै छ विप्लवजीको कुरा आयो होइन, अन्यथामा त कसैले पनि नलिनु होला, मेरो आग्रह छ होइन। विप्लवजीकै कुरा आयो, प्रतिबन्ध लगायो, प्रतिबन्ध लगाइसकेपछि ठिक छ, माओवादी त छोडेर आउनुभएको थियो होइन, प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाइसकेपछि सरकारले के भन्यो भने मेरो शक्ति यति छ, तैँले जोरी खोजिरहे न्यु खोजिआओस्, सक्छस् भने ठोक भन्नुभयो। तर उहाँहरूको कुरा आएन, देख्नु भएन, उहाँहरू आएन। उहाँहरूले त शिक्षकहरूको विषयमा बरु शिक्षकहरूको चाहिँ हाताहाती भयो, काठमाडौँमा आफ्नै कार्यकर्ता त्यत्रो हाताहाती भयो होइन। भन्नुहोस् न कुमार पौडेलको त्यसरी चाहिँ इन्काउन्टर गरियो, त्यस्तो विषयमा अहिले अस्ति पनि मैले एउटा चाहिँ वक्तव्य पनि देखाएको थिएँ उहाँहरूको होइन र। अब हेरिराखिन्छ मित्र शक्ति भएको हिसाबले हेर्न पनि पर्यो, उहाँहरूले दुश्मन माने पनि हामी त मित्र शक्ति नै हौँ, किनभने हामी एउटै पृष्ठभूमिबाट आएको हो। त्यसो हुँदाखेरि उहाँहरूका हरेक साथीहरू अथवा भन्नुहोस् न खड्काबहादुर विश्वकर्मा प्रकाण्डजी अथवा चाहिँ सुदर्शन माइला लामा भन्नुहोस्, धर्मेन्द्र वास्तोला, जो कोही पनि चाहिँ भित्र पर्दाखेरि अथवा जेलमा पर्दाखेरि राज्य सत्ताले जसरी कोज्दाखेरि हाम्रो पार्टीले विज्ञप्ति फालेर हुन्छ कि होइन, भेट्न गएर हुन्छ कि आह्वान गरेर हुन्छ कि विभिन्न माध्यमबाट रिहाई गर्नुपर्छ होइन भन्न हामी बोलिरहेकै छौँ। तर उहाँहरूले हामीलाई जोसुकै हिसाबमा तपाईँको मिडिया मार्फत अलिकति मैले उहाँहरूलाई भन्न पनि चाहेँ होइन। त उहाँहरूले कुन रूपमा लिनुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर हामीले उहाँहरूलाई मित्र शक्तिको रूपमा चाहेका छौँ। र अस्तिको कुरा जो म बोल्दै थिएँ त्यो वक्तव्यको विषयमा, शहीद परिवार जसको अभिभावक गुमिया छ, जसले चाहिँ होइन एउटा घाँसबास कपासको चाहिँ भन्नुहोस् न मुठी गुमिया छ नि त, उसको चाहिँ अभिभावक गुम्यो, मुख्य चाहिँ घाँस गुम्यो, बास गुम्यो, उसको गुमेको मान्छे शहीद परिवारको विषयमा केन्द्रीय कार्यालयबाट उहाँहरूको वक्तव्य आएर छ। टिका टिप्पणी गर्ने कुरा त होइन, तर शहीद परिवार हाम्रा पनि शहीद हुन्। सबै यो देशको निम्ति, यो राष्ट्रको निम्ति सङ्घर्ष गर्न, यो देशको निम्ति परिवर्तन गर्नको निम्ति लड्नको निम्ति अगाडि बढेका मान्छे त हाम्रा पनि हुन् नि। त्यो चाहे राष्ट्रभक्ति मान्छे हुन्, त्यो चाहे मधेसवादी होस्, चाहे भन्नुहोस् न जातिवादी होस्, जोसुकै होस्, जातिवादी भन्दा पनि देशको निम्ति जो मुक्तिको निम्ति राष्ट्रिय आन्दोलनमा जसले चाहिँ शहादत गर्छ होइन अथवा बलिदान गर्छ, त्यो त हामी सबैको मान्छे हो नि त। त्यसो त उहाँहरूले अस्ति एउटा वक्तव्य पनि फाल्नु भएको रहेछ होइन, चेतावनीपूर्ण वक्तव्य के, तपाईँ चुप लाएर बस्नुहोस् भन्ने कुरा। त्यो उहाँहरूकै कुरा मिलाउन पर्ने खालका कुराहरू हुन्। तर भन्नुहोस् न शहीद परिवारलाई यस्तो खालको क्रियाकलाप गर्ने पार्टीले कसरी भोलिआन क्रान्ति गर्छ होला अथवा कसरी परिवर्तन हुन्छ होला, मलाई पनि आश्चर्य लाग्छ। नेपालज्यू, जस्तो तपाईँले विप्लवको पार्टीलाई जुन नेपाल कम्युनिस्ट पार्टी छ त्यसलाई मित्र शक्ति भन्नुभएको छ। मित्र शक्ति भनिरहँदा त्यो पार्टीले क्रान्ति पनि गर्न सक्दैन कि भने जस्तो पनि गर्नुहुन्छ। अहिले माओवादी पार्टीहरू विभाजित अवस्थामा छन्, छिन्नभिन्न अवस्थामा छन्, तपाईँ पनि सानो झुन्ड लिएर बस्नु भएको छ, अनि माओवादी जनयुद्ध भनिराख्नु भएको छ। अनि यो विभक्त अवस्थामा रहेको माओवादी जनआन्दोलनले जनयुद्ध सम्पन्न, दीर्घकालीन जनयुद्ध सम्पन्न गर्न सम्भव होला? यसो हो, सबै आफ्नो ठाउँमा टुक्राहरू लिएर बस्नु भएको छ। कसैले के क्रान्ति भन्नुभएको छ, कसैले के क्रान्ति भन्नुभएको छ, कसैले के भन्नुहुन्छ होइन। र मैले विप्लवजीलाई भनेको मित्र शक्ति नै हुनुहुन्छ, किन वामपन्थी साथीहरू हाम्रो सबै मित्र शक्ति नै हुन्। हामीले उहाँहरूलाई पराइ ठान्ने कुरा त्यस्तो खालको चाहिँ छैन। किनभने एउटा कुरा के हुन्छ तपाईँले भन्नुभयो नि, काठमाडौँको रत्न पार्कमा दिनदिनै आन्दोलन हुन्छ नि, हेर्नुहोस्, राजावादी छँदा निरङ्कुश राजतन्त्र छँदा पनि कयौँ साथीहरूले चाहिँ वामपन्थी साथीहरू भन्नुहोस् होइन, प्रजातान्त्रिक साथीहरू भन्नुहोस्, सबै अनि काङ्ग्रेसका साथीहरू सबैले चाहिँ काठमाडौँमा सभाहरू गर्थे। त्यो सभा अहिले पनि जारी छ। काठमाडौँमा भुकेर मात्रै सभा हुन्छ त? काठमाडौँका चाहिँ भनौँ रत्न पार्कको चौरमा भुकेर मात्रै सभा हुन्छ त? दिनभरि रत्न पार्कको चौरमा भुक्ने अनि बेलुकी गएर चाहिँ सिंहदरबारमा गएर भन्नुहोस् न मन्त्री क्वार्टरमा गएर हुस्की हुलेपछि चाहिँ नेपालको चाहिँ क्रान्ति सफल हुन्छ होइन, नेपालको जनताले मुक्ति पाउँछन्, त्यो खालको वातावरण देखिँदैन त? नेता नेपालज्यू, उहाँहरू संसदीय राजनीति गर्नुभएको छ, रत्न पार्कमा बसेर भुक्नु भएको छ भन्नुभएको छ, आन्दोलन गरिराख्नु भएको छ। देश र जनताको पक्षमा तपाईँले गरिराख्नु भएको छ के त? हामी जनताको बिचमा छौँ। अब भन्दा पनि हामी भन्नुहोस् न, हामी भर्खर पुनर्गठनको प्रक्रियामा आएका छौँ। पुनर्गठन पश्चात पार्टी भन्नुहोस् न अब कोभिड-19को मारमा परेछ, चपेरामा परेछ, जनताहरू पनि चपेरामा परेछन् होइन। यो खालको बिचमा हामी गरेका छौँ त। जनताको भन्नुहोस् न खेतमा गएका छौँ, बारीमा गएका छौँ होइन, के सहयोग गर्नुपर्छ जनतालाई हामी गरिराखेका छौँ त। आफ्नो ठाउँमा भन्नुहोस् न एमसिसीको परियोजनाहरू भित्राउन खोज्यो, हामी फागुन 7 गते नेपाल बन्द गरेर प्रतिकार गऱ्यौँ। विभिन्न खालका चाहिँ जनताका जनजीविकालाई मध्यनजर गर्दै हामी त कार्यक्रमहरू त सार्वजनिक गरिराखेका छौँ त। लेख्ने मिडियाहरूले अब देख्दैनन्, आँखा किन देख्दैनन्, खै देख्न पर्ने हो। राष्ट्रिय मिडियाहरूले देख्न पर्ने होइन। जहाँ चाहिँ एनजिओ आइएनजिओले अरबौँ पैसा कुम्ला छ त्यहाँ चाहिँ ठुल्ठुलो आँखा गरेर हेर्ने होइन। जहाँ चाहिँ जनताको बिचमा खेतमा चाहिँ खोलाबारीमा छ त्यहाँ चाहिँ गएर देख्न सक्दैनन् भने त नदेख्नेलाई हामीलाई के लाग्यो? भोलि बिहान देखेला एकदिन आउला नि त एकदिन बाहिर। नेता नेपालज्यू, तपाईँले भन्नुभयो तपाईँहरूका आन्दोलन सङ्घर्षका कार्यक्रममा मिडियाले कभर गरिदिएनन्, ठिक होला, यो सञ्चार माध्यमका कमजोरी होलान्।
तपाईँहरू त जनताको पक्षमा लड्न पो निस्किनु भएको त सञ्चार माध्यमले कभर गरिदिन्छन् भनेर हेरेर सञ्चार माध्यमले प्रचार गरिदिएर क्रान्ति सम्पन्न हुन्छ। ठिक हो, हामी उहाँहरूको आशावादी पनि छैनौँ, किन देखाउनु भएन भन्ने आशावादी पनि छैन। हाम्रो तर्क यति हो कि उहाँहरू पनि नागरिक हो यो देशको, हामीले परिवर्तन ल्याएर हामी मात्रै बस्ने भन्ने, यो देशमा हामीले मात्रै सुखशैल उपयोग गरौँला अथवा चाहिँ हामी मात्रै चाहिँ मन्त्री बनाउँला, हामी मात्रै प्रधानमन्त्री होला भन्ने होइन। हामी सबैको मुक्तिको निम्ति लड्या भनेपछि उहाँहरूले काठमाडौँमा बसेर चिल्लाकारमा हिँड्नेका चाहिँ भन्नुहोस् न फोटाहरू देखाएर प्रदर्शन गराउन सक्नुहुन्छ होइन, बानेश्वरका राम्रा पुलहरूलाई चाहिँ विज्ञापनमा हाल्न सक्नुहुन्छ भनेपछि कर्णालीका तुइन हाल्न सक्नुहुन्न। हामी जस्ता गरिब दुःखी सर्वहाराका छोराहरू चाहिँ भन्नुहोस् न जनताको घर दैलोमा छन्, जनतालाई उजागर गर्दैछन्, चेतनाको विकास गर्दैछन्, यो कुरामा उहाँहरूले चाहिँ लेख्न सक्नुहुन्न, उहाँहरूले देखाउन सक्नुहुन्न। नदेखाउनु ठिकै छ कि छैन, हामीले देखाउनै पर्छ भनेर उहाँ जबरजस्ती पनि गरेका छैनौँ, ठिकै छ कि छैन, नदेखाउँदा पनि हुन्छ। नेता नेपालजी जस्तो तपाईँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी एकल रूपमा सङ्घर्षरत हुनुहुन्छ हो, के तपाईँको एउटै पार्टीले मात्र सङ्घर्ष गरेर देशमा वैज्ञानिक समाजवाद आउन सक्ला, के लाग्छ तपाईँलाई? ठिकै क्वेसन गर्नु, तपाईँहरू एक्लै हुनुहुन्छ होइन, साना हुनुहुन्छ, 2-4जना हुनुहुन्छ, कोही नगरपालिका एउटा मात्रै देखिन्छ, कोही तपाईँको ब्युरो मात्रै एउटा मात्रै छ, के गर्नुहुन्छ र तपाईँहरूले भन्ने कुरा हो। ठिकै क्वेसन गर्नुभयो, यो कुरा मलाई खुसी पनि लाग्यो। गर्ने भनेको सुरुवाती चरणमा चाहिँ 100जना मान्छे एकैचोटि आउनु नि त, एकजनाले नै हो सुरु गर्ने त होइन, हामीले आह्वान गरिरहेका छौँ। अब यहाँ हजारौँको सङ्ख्यामा लाइन आउँछ, देख्नुहुन्छ तपाईँहरूले, प्रदर्शन हुन्छन्, ठुल्ठुला विद्रोहहरू उड्न सक्छन्, सबै आउँछन् त, विचारको कुरा हुन्छ, सिद्धान्तको कुरा हुन्छ, मार्गदर्शनको कुरा हुन्छ होइन, दार्शनिक कुराहरू हुन्छन्। हामीले प्रष्ट भनेका छौँ त जनता आउँछन् होइन, हामी त सुरुवाती चरणमा छौँ नि त, हामी सबै कुरा गर्दै गरे आएर 4-5 वर्ष लस गरेको कुरा त छैन नि त, हामी त भर्खर तयारीमा छौँ, हामी उम्रिँदै छौँ। हेर्नुहोस्, उम्रिसकेपछि त्यहाँ मलजल हुन्छ, फल्छ बिरुवा, भन्नु न हराभरा हुन्छ, फल पनि लाग्छ, तपाईँहरूले खाना पनि पाउनुहुन्छ, पिर नगर्नुहोस्। तपाईँले जनता आउँछन् भन्नुभएको छ, जनता सङ्घर्षमा उत्रन्छन् भन्नुभएको छ। अब अहिलेको देश राजनीतिक रूपमा पनि गन्जागोल अवस्थामा छ, राष्ट्रियता कमजोर अवस्थामा छ, अदालतले देश धानेको अवस्था छ। अनि यो अवस्थामा नेकपा माओवादी एक्लैले गरेको आन्दोलनले देशको राष्ट्रियता बचाउन सक्छ त? अवश्य पनि सकिन्छ। यदि म चुप, तपाईँ चुप, अर्को चुप, सबै चुपचाप बस्ने भने त यो देश कहाँ रहन्छ ल भन्नुहोस् त। हामी यो देशको नागरिकै रहन्नौँ। त्यसो त हामीले आह्वान गरिरहेका छौँ, हाम्रो पार्टी मातहतबाट आन्दोलनको अगुवाई गरेर हामीले आह्वान गरिरहेका छौँ। जनता आउँछन् भन्ने कुरामा तपाईँले जस्तो जनता आउला नि त भन्नुभयो, जनता किन नआउने त ल हेर्नुहोस् त, 80-90 लाख युवाहरू विदेशमा चाहिँ मरिरहेका छन्, मरुभूमिको तापमा चाहिँ तातो गर्मीमा चाहिँ काम गरिरहेका छन्, दिनौँ सयौँको सङ्ख्यामा चाहिँ भन्नुहोस् न। पहिला त बरु एयरपोर्टमा यति लास आयो, नेपालीको सङ्ख्या यति मृत्यु भयो भन्ने, अहिले त्यो पनि सरकारले ढाकछोप गरेको छ न। एउटा आन्दोलन उठ्छ, यहाँ चाहिँ केही विद्रोह पैदा हुनसक्छ भन्ने हिसाबमा यही अहिले भर्खरको कुरा गर्नु न, लकडाउनको विषयमा होइन, लकडाउन कोभिड-19ले एउटा थला परेका छन् जनता होइन। अब कोरोनाले चाहिँ थला परेको बेलामा भ्याक्सिन दिउने बेलामा सरकारले चुनाव घोषणा गर्छ, अनि संसद विघटन गरेर चाहिँ आफ्नो ल भन्नु राष्ट्रपतिले एकल रूपमा कि पुरा एकात्मक शासन, निरङ्कुश शासन जस्तो सरकारको चाहिँ छाप लगाइदिए भयो कि उनीहरूलाई, छाप लगाइदियो प्रधानमन्त्रीले। कुनै चाहिँ संविधान बनाएका छन्, आफैले संविधान उल्लङ्घन गर्दै हिँडेका छन् होइन, नियम कानुन बनाएका छन्, आफैले उल्लङ्घन गरेका छन्, उनीहरूले स्वयंले उल्लङ्घन गरेका छन् भने हामीले मान्न पर्ने त केही जरुरी छैन नि त। नेताजी जस्तो तपाईँहरू वैकल्पिक सत्ता निर्माण गरेर यो राज्य सत्ता विरुद्ध लडिराख्नु भएको शक्ति हो। यो वैकल्पिक सत्ता निर्माण गरेको पार्टीले यो संविधान कार्यान्वयन होस् नहोस्, यो संसदीय व्यवस्थामा चाहिँ फाटो होस् नहोस् के प्रकार लाग्छ? यसो बोल्न त पर्यो नि त, यो देशको नागरिक भइसकेपछि तत्कालीन समस्या दीर्घकालीन रूपमा हाम्रो एउटा खालको जनसत्ता निर्माण होला, जनमुक्ति सेना आउला, हाम्रो सत्ता आउला, तर अहिलेको परिवेश पनि त हेर्न पर्यो नि त। हामी यो देशको नागरिक भइसकेपछि यो देशको अहिलेको परिवेश पनि त जल्दो बल्दो परिस्थिति के छ त, देश डुबेर खोलाले सर्लकै लाने, त्यसपछि पछि गएर भन्नु न बाँध बाँधेर हुन्छ त, त्यो त पहिले नै गर्न सक्नु पर्यो नि। हामीले त खबरदारी त अहिलेदेखि गर्न पर्यो नि त। संविधानसित त हाम्रो असहमति छ, हामीले संसदीय व्यवस्थै मान्दैनौँ, तर हामीले यति जनतालाई त तपाईँको मिडिया मार्फत मैले बोल्न त पर्यो नि त। उनीहरूले आफैले उल्लङ्घन गरेका छन्, तपाईँहरूले मान्न पर्ने के छ, हामीले मान्न पर्ने के छ भनेर मैले मिडिया मार्फत भने हो। जस्तो तपाईँले भन्नुभयो यो उनीहरूले संसद मात्रै मानेका छैनन्, राष्ट्रियताको विषय नै कमजोर बनेको छ, एमसिसी लगायतका सम्झौताहरू हुँदैछन्, भारतले चाहिँ ठाउँ ठाउँमा सीमा अतिक्रमण गरिरहेछ। यी संसदीय व्यवस्थामा भएका पार्टीहरूले त गरेका छैनन्, विरोध पनि गर्न सकेनन्, तर तपाईँको पार्टीले के हेरिराखेको छ भने? हाम्रो पार्टीले विरोध गरेको छ,
हाम्रो पार्टीले विरोध गरेको छ। अब तपाईँले देख्नु भएन, तपाईँहरूको मिडियाले देख्नु त हामीलाई थाहा भएन, विभिन्न वक्तव्य मार्फत हुन्छ कि होइन, अब स्वयं चाहिँ विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाएर हुन्छ कि खबरदारी गरेर हुन्छ कि, पहिलो कुरो त मान्छेलाई भनेरै हुने हो, त्यहाँभन्दा विकल्प सर भएन भने अर्को विकल्प अप्नाउने कुरा। अहिले हामी सबैसम्म चेतनाको विकास गर्नेमा छौँ कि, मतलब जनतालाई सम्झाउँदैछ, जनतालाई पनि सम्झाउँदैछौँ, संसदवादी दलहरूलाई पनि सम्झाउँदैछौँ, तपाईँहरू यो नगर्नुहोस्, यो गर्दाखेरि देशलाई घाटा हुन्छ। राष्ट्रघाती सन्धि सम्झौताहरू हिजो बिहान तपाईँहरूले गरेका राष्ट्रघाती सन्धि सम्झौताले अहिले देश कहाँ पुगेको छ भन्ने कुरा त तपाईँहरूको आँखा अगाडि छर्लङ्ग छ। तर तपाईँहरूले मान्दै मान्नुहुन्न भनिसकेपछि त राष्ट्र त बचाउनु पऱ्यो नि त। ल भन्नुहोस् न, उनीहरूले दिनपछि दिन अब भन्नुहोस् न राष्ट्रघाती सम्झौताहरू गर्दै जाने, अनि हामी चाहिँ टुलु हेरेर बस्न सकिन्छ त? त्यो त सक्ने, त्यो त प्रक्रियागत रूपमा त्यो खालको परियोजना। मैले भनेको थिएँ एमसिसी तपाईँले ल्याउनु संसदमा, तपाईँले संसदमा एमसिसी पास गर्ने बेला हेरौँला नि त। हाम्रो पार्टी पनि त्यसै चुप्लाएर किन बस्ला त? हामी पनि त केही ब्याकग्राउन्ड भएर त आउँला, खडा भएउँला, अथवा उम्मिया आउँला त केही गर्न निम्ति। अनि त्यसैले चाहिँ कसैले पछाडि गएर हामीलाई हात त लगाइदिएको छैन। नेताजी जस्तो तपाईँले भन्नुभयो राष्ट्रियता कमजोर भएको छ भन्नुभएको छ, देश त एकदम सङ्गीन घडीमा उभिएको देखिन्छ। तपाईँहरू जनता सुशिक्षित गराउने, सचेत बनाउने काममा हुनुहुन्छ। देशमा त वैदेशिक हस्तक्षेप त निकट आइसक्यो त, अनि तपाईँहरू एक्लै मात्रैले सम्भव हुन्छ? यो देशमा राष्ट्रिय मुक्ति आन्दोलन आवश्यक ठान्नुहुन्न तपाईँ? तपाईँले भनेको कुरा ठिक छ, त्यही त हामी भनिरहेका छौँ त। सबै एक ठाउँमा आउँ, क्रान्तिकारी शक्तिहरू, वामपन्थी शक्तिहरू एक ठाउँमा आउँ, राष्ट्रभक्त शक्तिहरू एक ठाउँमा आउँ र यो देशलाई बचाउँ। राष्ट्र र राष्ट्रियता कमजोर भयो, जनताका जनजीविकाहरूलाई यो सत्ताले चाहिँ केही पनि गर्न सकेन होइन, नयाँ खालको परिवर्तन गरौँ भनेर त हामीले भनिरहेका छौँ त। अब भन्दै अब आउनुहुन्न भने पनि हामीले त गर्न पऱ्यो नि त। हामीले जो जनतालाई हाम्रो विश्वास, जनताले हामीलाई जति विश्वास गर्नुभएको छ, हामीले जनतालाई जति विश्वास गर्छौँ, हामी त आफू खरानी भएर भए पनि जनता बचाउनु पऱ्यो नि त, राष्ट्र बचाउनु पऱ्यो नि त। आवश्यक परेको खण्डमा नेकपा माओवादीले यो राष्ट्रियता, जनताका जनजीविकाका पक्षमा जो खालको राष्ट्रघाती काम कदम हुन्छ त्यसका विरुद्ध हामी जस्तो सुकै परिस्थिति आओस् न होइन, राज्य सत्ताले हामीलाई ठेट गर्छ, ठोक भन्छ भने हामी ठोक्न पनि तयार छौँ, हामी ठोकिदिन्छौँ पनि, हामी डराउनौँ। किनभने जबकि आफ्नो राष्ट्र घुम्दैछ, देश घुम्दैछ, भोलि हामी यो देशको नागरिक हुने छैनौँ भन्ने खालको चाहिँ जो खालको परिस्थिति लेन्डुप दोर्जेहरूको चाहिँ यहाँ चहलपहल बढाएको छ नि, त्यो खालको आवश्यकता आयो भने यहाँ लेन्डुप दोर्जेवाला कोही पनि बाँच्नेवाला छैन। यो कुरो चाहिँ समयमा बुझे हुन्छ। हामीले प्रष्ट भनेको छौँ, मैले विभिन्न मिडियाहरू मार्फत पनि भनेको छु। हामीलाई तपाईँले छोरै देख्नुहोस् न, अरे के छ र, लाखौँ कार्यकर्ता लिएर पछाडि हिँड्ने के लुतो लाउनु छ र? त सबैले काठमाडौँमा प्रदर्शन गर्छन्, किन पुगेका छन् र? हामी 4-5जना भए पनि पुग्छ कि यो देशलाई परिवर्तन गर्नको निम्ति, 10-15जना भए पुग्छ हामीलाई यो देशको परिवर्तन गर्नको निम्ति। लाखौँ जनताको अहिले लाखौँ जनता परिवर्तन गर्ने जनता जो श्रमिक वर्ग हो, सर्वहारा वर्ग हो, त्यो त विदेशमा छ, त्यसलाई हामीले आह्वान गरिरहेका छौँ। तपाईँहरू आउनुहोस् भनेको छौँ। यहाँ त तपाईँले देख्नुहुन्छ नि, प्रत्येक घरमा बुढाबुढी भन्दा केही देख्नुहुन्छ, कोही छैन नि त परिवर्तन। अब बुढाबुढीलाई काठमाडौँ लिएर प्रदर्शन गरेर त भएन, त्यही पनि सरकारले अहिले के चाहिँ घुमाइ फिरेर ल्याउनु। एउटा प्रत्येक व्यक्तिमा वृद्ध भत्ता भनेर 4,000 हालेको छ। 4,000 पाएका मान्छे खाएर बस्छन्, किन उठ्नु? उठ्ने मान्छे त विदेशमा छ नि त। उनीहरूलाई हामीले आह्वान गरेका छन् र आवश्यक परेको खण्डमा तपाईँहरूको मिडिया मार्फत पनि मैले भन्छु, विदेशमा रहेका 80 लाख युवाहरू नेपालमा आउनुपर्छ, प्लेन चढेर आउनुपर्छ, यहाँ परिवर्तन गर्नको निम्ति आउनुपर्छ, सङ्घर्ष आफ्नो अधिकार खोज्न आउने कुरा हो नि त। आफ्नो अधिकार खोज्न आउने, तपाईँहरू विदेशमा गुलाम भएर बस्नुभएको छ, दास भएर बस्नुभएको छ, अनि तपाईँलाई अन्याय अत्याचार कस्तो छ तपाईँहरूलाई पीडा, त्यो त हामीलाई थाहा छ नि त। मलाई थाहा छ, म दिल्लीमा गएर टोइलेट सोरेको मान्छे, मलाई थाहा छ। मलाई थाहा छ दिल्लीमा गएर मैले भाडा माझेको, मलाई थाहा छ। जसले गरेको, जसले भोगेको त्यसलाई थाहा छ। काठमाडौँमा बसेर, बिआइसिसीमा बसेर होइन, भन्नुहोस् न, चिल्लाकार चढेर पूर्व र पश्चिम गर्ने, जनतालाई भड्काउँदै हिँड्ने मान्छेलाई के थाहा छ त्यो कुरा? जसले जनताको बिचमा छ त्यसलाई थाहा हुने कुरा हो। तपाईँले भन्नुभयो आवश्यकता पऱ्यो भने हामी जुनसुकै हदमा पनि जान सक्छौँ भन्नुभएको छ। त्यो जुनसुकै हद भने के हो? तपाईँले गर्नुभएको छ के तयारी के हो? त्यो जनतालाई भनिदिनुहोस् त। ठिक छ, यता सुन्नुहोस्, तपाईँलाई अहिले मैले खुलस्त भन्दा पनि तपाईँले मलाई एउटा हिसाबले खोतल्दै हुनुहुन्छ होइन, भन्नुहोस् न, खोतल्दै हुनुहुन्छ, त्यो त्यसरी धेरै गहिराइमा मलाई नपुर्याउनुहोस्। किनभने मैले भोलि त्यो आवश्यक परेको ठाउँमा तपाईँ आफै देख्नुहुन्छ, किनभने तपाईँ यहीँ हुनुहुन्छ त छर्लङ। यो रहेछ उनीहरूले भनेको कुरा, यो कुरा त गरेका थिए, तर यो हो रहेछ भन्ने कुरा त्यो हामीले सिर्जना गर्छौँ, मतलब देखाउँछौँ। गर्नुहुन्छ के भने उनीहरू अहिले वैदेशिक शक्तिको आडमा लिएर संसदवादी दलहरू देशको राष्ट्रियतै समाप्त गर्न लागिरहेछन्, तपाईँहरू चाहिँ मौन बसेर हेरिराख्नु भएको छ कि होइन? हामी मौन छैनौँ, तपाईँले त्यो भन्नै मिल्दैन। हामी कसरी मौन छौँ त? हामीले राष्ट्रियताको विषयमा, जनताका जनजीविकाको विषयमा हामीले त लर बुझाएको छौँ त, सरकारले आह्वान गरेका छौँ, टाइम त दिनु पऱ्यो नि त। टाइम दिएछौँ त हामीले, ल गर्नुहोस् है भनेर भनिराखेको छ। कति समय दिनुभयो तपाईँले टाइम सरकारलाई? होइन दिएछौँ, हामीले टाइम दिएछौँ। अब त्यसको अवधि सकिँदैछ, हेर्नुहोस्, अवधि सकिँदैछ। अब सकिसकेपछि हाम्रो नयाँ खालको फेरि समिति, केन्द्रीय समितिको बैठक पनि बस्छ, थाई कमिटीको बैठक बस्छ। बसिसकेपछि अबका चरणका आन्दोलन के हुन सक्छ, हामीले के गर्न सक्छौँ त? त्यही भएर हामी एकदम क्रियाशील रूपमा जाँदैछौँ कि तपाईँले मलाई धेरै नखोत्ल्नुहोस्। अहिले के हो त चिज भनेर तपाईँले देखाउनु खोज्नुभयो होला, त्यो चिज चाहिँ भोलि बिहान आउँछ, अहिले आउनु पर्ने, देखाउनु पर्ने जरुरत मैले मान्दिनँ। तपाईँले त्यसो भनिरहँदा पार्टी विभाजन गर्दा वैद्यवाले पनि हामी क्रान्ति गर्छौँ भन्नुभएको थियो।
थवाङ महाधिवेशन गरेर एकीकृत जनक्रान्ति भनेर विप्लवले नि हामी क्रान्ति गर्छौँ भन्नुभएको थियो। अहिले उहाँहरू पनि सुस्ताएको जस्तो देखिन्छ। तपाईँहरू नि त्यही भनिराख्नु मात्रै भएको छ, भनिराख्ने मात्रै हो कि के छ व्यवहारमा गर्न सक्ने के हो तपाईँहरू भन्नुहोस्। ठिक छ तपाईँहरूले गर्ने क्वेसन एकदम राम्रो, तपाईँले गरेको क्वेसन पनि थाहा छ, मतलब राम्रो गर्नुभयो। नेपाली जनताले गर्ने क्वेसन पनि यही हो। सबैले गरे जुन जग्गी आए पनि कानातिर भन्छन् केही गर्दैनन् भन्छन्। हामीले पनि मैले नि के भन्छु नि जनतालाई, हो हामीले नि भनेका छौँ हेर्नुहोस् होइन, तपाईँहरू मजाले सुन्नुहोस् भनेका छौँ। तपाईँलाई इच्छा लाग्छ अथवा चाहिँ तपाईँले हामीलाई केही देख्नुहुन्छ भने पछि लाग्नुहोस्, होइन भने चुप्प लाएर बस्नुहोस्, खुट्टा नतान्नुहोस्। हामी गरेर देखाउँछौँ तब मात्रै थाहा हुन्छ। कति भन्ने त भुक्दा हैरान भयो कि जनतालाई, कति पढाइ गर्ने होइन। अब त व्यवहारमा देखाउने बेला आइसकेको छ कि, त्यो धेरै लङ टाइम लाग्दैन, व्यवहारमा देखिन्छ नि त। कति समय लाग्ला? अब यति भन्दा पनि यो देशको परिस्थिति अनुसार हो होइन र, परिस्थिति अनुसार चल्ने कुरा हो। अहिले अब कस्तो खालको सिचुएसन आउँछ देशमा त्यही अनुसार अगाडि बढ्छौँ हामी। तपाईँहरू त भर्खरै पार्टी पुनर्गठनको चरणमा हुनुहुन्छ। अब देश सङ्कटपूर्ण अवस्थामा पुगेको अवस्था छ। तपाईँ एक्लो शक्तिले यो राष्ट्रियतामाथि परेको विपद तार्न सम्भव देख्नु भएको छ? त्यसो भन्दा पार्टीले गर्छ, व्यक्तिले मात्रै गर्ने कुरा होइन, पार्टीले गर्छ। हामी फेरि केन्द्रीकृत भनेका छौँ त, हामीले विभिन्न माध्यमबाट पनि भनेका छौँ। हामी फेरि केन्द्रीकृत गर्दैछौँ। सबै जनमुक्ति सेनाका साथीहरू, घाइते अपाङ्ग सबै शहीद परिवारलाई एकदमै केन्द्रित गरेर, अथवा सबै विदेशमा रहेका शक्तिहरूलाई भन्नुहोस् न, जो चाहिँ शक्तिभन्दा पनि पलायन भएका होइन, यो राज्य सत्ताले वैधानिक रूपमा मानव बेचबिखन गरेका साथीहरू कि भन्नुहोस् न, हाम्रा सर्वहारा वर्ग, हाम्रा मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ ल्याएर भन्नुहोस् न, आउनुहोस् आह्वान गरेर, इन्डिया अब भारतमा होस् चाहे विदेशमा होस्, प्लेनै चढेर गएको भए नि गाडी चढेर गयो भने उहाँहरू सबैलाई आह्वान गरेर आउनुहोस्। लड्न पर्ने भयो, नलड्ने मुक्ति भएन। लड्न त सबैले लडौँ भने, तर चाहिँ बिचबाट लडेर सबैले तुवाए, तर चाहिँ नगरी चाहिँ हुन्न। नेताज्यू, तपाईँले लड्ने कुरा गर्नुभयो, लड्न के हातखुट्टाले मात्रै सम्भव होला? तपाईँहरूको के छ, सशस्त्र तयारी हो के छ? ल भन्नुहोस् त, तपाईँहरूको संरचना के हो? यसो हो, पहिला जस्तो एउटा एसएलआर बोकेर होइन, एउटा चाहिँ AK-47 बोकेर, एउटा भरुवा बन्दुक बोकेर लड्ने कुरा होइन। विश्व परिवेश चेन्ज भइसकेको छ। ल भन्नुहोस् न, तपाईँ अहिले एउटा कोठामा बसेर सबै विश्व हेर्न सक्नुहुन्छ कि? तपाईँलाई त पुँजीवादले एउटा विश्वमा पुँजीवादले चाहिँ तपाईँलाई एउटा कोठामा केन्द्रित बनाइदिएको छ। भनिसकेपछि पुँजीवादले तपाईँलाई चाहिँ केन्द्रित बनाएर त्यहाँसम्म बनाउन सक्यो भने हामीले पनि यसका विरुद्ध केही गर्न त सकिन्छ होला नि। यो सबै जे निर्माण भएको छ नि, वैज्ञानिकहरूले बनाएछन् अथवा जे चाहिँ निर्माण भएको छ नि, त्यो त मानवले चाहिँ बनाएको, कुनै भगवान्ले ल्याएर खसाल ल्याएको त होइन। हामीले पनि जो यो राज्य सत्ताले जस्तो अस्त्र हामीलाई प्रयोग गर्छ त्यो खालको अस्त्र प्रयोग हामीले गर्न सक्छौँ। तपाईँसँग भएका अस्त्र के, यो सत्ता विरुद्ध लड्नु भएका शस्त्रको के छन्? होइन, मैले तपाईँलाई अघि नैदेखि भनिसकेँ, मलाई धेरै अहिले नखोतल्नुहोस्। किनभने भोलि बिहान जो सिचुएसन आउँछ त्यो अनुसार हामीले अस्त्र प्रयोग गर्ने। जस्तो भोलि बिहान प्रशासनले हामी लड्ने त कुरा गरेका छैनौँ। अहिले मतलब यसो भनेको छौँ कि सेना प्रहरी पनि हामी यही देशकै हौँ, सबै यही देशका हामी सबै नागरिक हौँ। किनभने हामीले परिवर्तन गरेपछि उहाँहरूको पनि परिवर्तन हुने, सबैको परिवर्तन हुने, कुनै व्यक्तिको मात्र परिवर्तन हुने। त्यसो हुँदाखेरि हामीले दलाल, भ्रष्टाचारी, नोकरसाही, पुँजीवादीका व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने हो। त्यसका विरुद्ध अब उहाँहरूले निर्देशन पालना गर्ने हो। भइपरि खण्डमा आउनुभएछ भने त तपाईँले अब कसैले बन्चरो हान्यो भने तपाईँले खुर्पा त छडिदिनुहुन्छ, अथवा केसीले त हान्नु होला, केही न केही त ढुङ्गा त परार गर्नु होला नि। त्यही खालको सिचुएसनमा हुने कुरा हो। यसको मतलब यो सत्ताले सेना परिचालन गर्यो भने सेनाको विरुद्ध लड्न पनि तयारी गर्दै हुनुहुन्छ तपाईँ, यही भन्न खोज्नुभयो? त्यो अहिले यति खालको यत्न अलि माथिसम्म नजाउँ होइन, मैले भनिसकेँ नि तपाईँलाई पटक यति माथि अहिले नचढौँ। हामीले सेनासँग लड्ने कुरा गरेका छैनौँ नि त। हामीले दलाल पुँजीपति वर्गसँग लड्ने कुरा, दलाल संसदीय व्यवस्थाका मतियारसँग लड्ने कुरा हो, दलालहरूसँग लड्ने कुरा हो, भ्रष्टाचारीहरूसँग लड्ने कुरा हो। त्यो त क्रमबद्ध रूपमा जाँदाखेरि यो पुँजीवादमा अँगारेको जो पनि छन् नि, अब यो त पुँजीवादी सबै चाहिँ जो तपाईँले जे भने पनि काठमाडौँको चक्रपथभित्र सिंहदरबारमा बस्ने मान्छे त पुँजीवादै हुन्। यिनीहरूलाई अरू भन्न सक्ने सामन्ती पुँजीवादी निरङ्कुशतावादी हुन नजिक। अब यिनीहरूले चाहिँ हैकम जमाउँदै गए, पेल्दै गए भने त अब चाहिँ त्यसको चाहिँ परिस्थिति। यो संसदीय व्यवस्था फाल्नको लागि बल प्रयोग नगरिकन के यो संसदीय व्यवस्था फाल्न सम्भव होला र? अब त्यो त मैले भने नि त, पहिलो कुरा हामीले सम्झाइ बुझाइ गर्ने चेतना भन्दा केही छ र? त्यो भएन भने तेर्साउने कुरा हो, त्यो आफ्नो ठाउँमा छ। होइन, मैले भने यो संसदीय व्यवस्थाका विरुद्ध बल प्रयोगको सिद्धान्त त मान्नुहुन्छ तपाईँहरू? बल प्रयोग हुनसक्छ, अवश्य हुनसक्छ कि हुन्छ? हुनसक्छ। अब त्यो भन्नुहोस् न, मैले तपाईँलाई दुईवटा अप्सन भनिरहेको छु त। पहिलो कुरा चेतना आन्दोलन हुन्छ, विद्रोह हुनसक्छ होइन, काठमाडौँमा ठुल्ठुला आन्दोलनहरू हुन सक्छन्, विभिन्न प्रदेशहरूमा हुन सक्छन्। त्यसले थेङ्न नसक्ने स्थिति आयो भने अथवा चाहिँ अर्को परिस्थितिमा पनि जान सक्छ। सेड्युल बाई सेड्युल आउँछ कि। तपाईँहरूसँग भएका जनमुक्ति सेना छन्, जनअदालत छन्, जनसरकार छन् हो छन्, हामीसँग छन्। जनमुक्ति सेना पनि छ, आफ्नो ठाउँमा छ। किन छैन? हामी 10 वर्ष लडेर आएको, हाम्रो युद्ध पिरियड त हाम्रो छ त, हाम्रो सेना
अनि त्यो त कुनै ठाउँमा लगेर उनीहरूले बिलाइ गरायो होला, कुनै ठाउँमा अन्मिन लगाएर एउटा अयोग्य गरेर चाहिँ एउटा बिल्ला भिराएर पठायो होला। त्यो शक्ति आउँछ नि त, त्यो शक्ति आफ्नो ठाउँमा छ कि। अब सेना बिना हतियारका सेना त हुँदैनन्। अब ती सेना देखिएपछि तपाईँहरू हतियार पनि त होला नि अघि। तपाईँले पटक पटक मलाई यो हतियारको विषयमा चाहिँ नकोट्याउनुहोस् होइन। अहिलेको जमानामा हतियार त्यो कुनै गाह्रो कुरा होइन। देख्नुभएको छ अन्तर्राष्ट्रिय स्तरमा विद्रोही शक्तिहरूको हमला हुँदा प्रतिकार त गरिरहेका छन्, जहाँ पनि हुन्छ। देख्नु न भारतमा पनि अहिले ल भनौँ 52-53 वर्ष भयो भारतीय माओवादी लडेछ त होला आफ्नो ठाउँमा उनीहरूको निरन्तरता छ क्रम। त्यो भारतीय कम्युनिस्ट पार्टीले त सशस्त्र आन्दोलन पनि गरेका छ। तपाईँहरूले जनमुक्ति सेना बनाउनु भएको छ, तपाईँहरूको सेनासँग सेना बिना के अरे हतियार बिनाको सेना हुन्छन् कि हुँदैनन् भनेर सोधेँ मैले। अब हतियार बिनाकै नि सेना हुन्छन्, किन नहुन् त, पार्टीकै सेना हुन् त। हतियार त भोलि परिस्थिति जस्तो खालको परिस्थिति आउँछ त्यो बेलामा आउने कुरा, जनताले उठाउने कुरा हो कि हतियार हाम्रो पार्टीले उठाउँछ, हामीले बोकेर हामी 2-4 जना मान्छे अझ जतिसम्म त्यतिले बोकेर हिँड्छ, हतियार बोकेर हिँड्छ भने होइन नि त। जनताले उठाउने, उत्पीडनमा परेको जनताले उठाउने हो, त्यतिखेर पार्टीले सहयोग गर्छ। र पार्टीका कार्यकर्ता पनि त्यही उत्पीडनमा परेका कार्यकर्ता नै पार्टीका कार्यकर्ता हुन्। तिनी सबैले उठाइसके त हतियार उठिहाल्छ त। जस्तो तपाईँले भन्नुभयो जनताले आवश्यक ठान्यो भने हतियार उठाउँछन् भन्नुभयो, स्वाभाविक हो। तर त्यसको लागि इनिसिएसन लिन त हतियार चलाउन जान्ने शक्ति परिचालित पनि त हुनुपर्छ होला नि, होइन? ठिक छ। अब त्यो तपाईँले जो क्वेसन गरिरहनु भएको छ मलाई घुमाइ फिराइ, त्यो भोलि नै थाहा हुन्छ। मैले यसको चाहिँ मैले तपाईँलाई पटक भने भोलि थाहा हुन्छ। त्यो अहिले भन्ने कुरा छैन, त्यो आउँछ, त्यो हामीसँग छ नि त, निस्किन्छ कि। मैले भनिसकेको छु त। होइन यस्तो त भोलि आउँछ पर्सि आउँछ त, विगतका पार्टीहरूले पनि भनेको थियो त, तपाईँले पनि भनिराख्नु त। यही हो, कसरी भन्ने त अब देखाउने कुरा हो। जहाँसम्म आफ्नो आँखा अगाडि छर्लङ्ग देखिन्न तबसम्म कसैको पनि विश्वास गरिन्न। अब विश्वास नहुन सक्छ, त्यसो हुँदा भोलि बिहान जतिखेर निस्किन्छ त्यतिखेर रहेछ भन्ने कुरा थाहा हुन्छ। अहिले नै ल्याएर प्रदर्शन गर्ने, तपाईँहरूको चाहिँ होइन काठमाडौँमा लगेर प्रदर्शन गर्ने, होइन बुटवलमा लगेर प्रदर्शन गर्ने, विराटनगरमा लगेर प्रदर्शन गर्ने, पोखरामा लगेर प्रदर्शन गर्ने कुरा त भएन नि। त्यो त समयअनुसार मागअनुसार अगाडि बढ्ने, समयको मागअनुसार वस्तुगत परिस्थिति कस्तो छ अहिलेको, होइन त्यो अनुसार हेरेर अगाडि बढ्ने कुरा, सिचुएसन कस्तो छ त्यो अनुसारले अगाडि जानु पर्यो नि त सर। अब जनयुद्धलाई निरन्तरता दिइरहँदा तपाईँको पार्टीले कार्यकर्ता व्यवस्थापनको जिम्मा कसरी गरेका छ, जनतालाई स्पष्ट पारिदिन्छ? कार्यकर्ता व्यवस्थापनको सन्दर्भमा कार्यकर्ताहरू अहिले चाहिँ अब अभियानहरूमा हुनुहुन्छ। अहिले यो परिस्थितिमा त कार्यकर्ता तपाईँले बुझिराख्नु भएको छ, तपाईँहरू हामी सबै चाहिँ एउटा ग्रसित अवस्थामा छौँ, होइन विकराल अवस्थामा छ। यो अवस्थामा साथीहरू अब भन्नुहोस् न, जनतालाई चेतनाको चाहिँ जागरण गर्ने, अब कति सकिन्छ सहयोग गर्ने, जनताको घर दैलोमा जाने, थोरै मात्रामा भए पनि त्यो खालको चाहिँ कार्यक्रम चलिराखेका छन्, होइन कार्यकर्ता व्यवस्थापन त हुन्छ। पार्टीले सबैको जिम्मा लिन्छ नि त, होइन जीवन मरणको दोसारमा चाहिँ लड्न गएका साथीहरूको चाहिँ जिम्मा नलिने कुरा हुन्छ। नेतृत्व पङ्क्ति स्वयं हामी आफै जान्छौँ लड्न, हामी सबैको चाहिँ जिम्मा पार्टीले लिन्छ, पार्टीले गर्छ। तपाईँले कार्यकर्ताको सुरक्षाको ग्यारेन्टी, जीवनको ग्यारेन्टी दिनुभएको छ, त्यसको आम्दानीको स्रोत के हो? यसो आम्दानीको स्रोत हामी सकेसम्म भन्नुहोस्, तपाईँले देख्नुहुन्छ के हुन्छ भने हामी जनताको घर दैलोमा जान्छौँ, एक छाक मागेर खाएका छौँ। हामीले कसैले चन्दा आतङ्क मचाएर अरबौँ रुपियाँ कुम्लाएका पनि छैनौँ, होइन अरू साथीहरूले कहाँ गऱ्यो भने त्यो हाम्रो सरकारको विषय पनि भएन, उहाँहरूले आफैले गर्नुहुन्छ, आफै सल्टाउनुहुन्छ, हाम्रो सरकार भएन। तर हामीले कुनै पनि माध्यमबाट चन्दा आतङ्क मचाउने, होइन जनतालाई चाहिँ थ्रेट गर्ने अथवा विभिन्न माध्यमबाट धम्काउने थर्काउने गरेर त्यसरी गरेका छैनौँ। हामी त जनताको बिचमा जाने, एक गाँस खाने, आटो दिनुहुन्छ आटो खाने, ढिँडो दिनुहुन्छ ढिँडो खाने, गुन्द्रुक दिनुहुन्छ गुन्द्रुक खाने, जे दिनुहुन्छ त्यही खाने। त्यसको बलमा, होइन भन्नुहोस् न, मजदुर वर्गहरू सर्वहारा वर्गको बलमा अथवा सर्वहारा वर्गको बलमा सर्वहारा वर्गलाई नै मुक्ति दिनको निम्ति हामी सङ्घर्ष गरेछौँ। हाम्रो अन्तैबाट आइसर विदेशी आइएनजिओले ल्याएर यहाँ अरबौँ कुम्लाएको छैन, हामीले कसैको खाएका छैनौँ। अब नेपालमा भएका हरेक क्रान्ति सङ्घर्षहरू विदेशीहरूको इसारामा चलेका छन् भनिन्छ, र तपाईँले पनि भन्नुभयो यो हाम्रो यहाँको वर्गहरूबाट को सहयोगमा मात्र हाम्रो माओवादी जनयुद्ध निरन्तर छ भन्नुभएको छ। तपाईँलाई पनि जनताले प्रश्न उठायो भने विदेशीबाट परिचालित हो भनेर भन्ने अवस्था पनि छ नि? होइन भन्न पाउनुहुन्छ, पुष्टि गर्न सक्नु पर्यो। र अर्को कुरा तपाईँले जनयुद्ध भन्नुभयो नि, लगातार जनयुद्ध अहिले जनयुद्ध चलेको छ नि त। जनयुद्ध हाम्रो कार्यदिशा हिजो बिहानको थाहै हो, होइन मतलब हाम्रो चाहिँ त्यो परिस्थिति, हाम्रो चाहिँ त्यहाँको त्याग तपस्याको बलिदान गरेको त्यो स्थितिको त्यो हाम्रो चाहिँ हो जनयुद्ध हामीले राखेका छौँ। तर जनयुद्ध भन्दा हामीले अहिले भरुवा बन्दुक बोकेर अथवा चाहिँ एसएलआर बोकेर जङ्गलमा त छिरेका छैनौँ नि त। त्यो त हाम्रो राख्न थाहै हो। तर हामी गर्ने भने जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादी क्रान्तिमा जाने। अब तपाईँ द्वन्द्ववाद भौतिकवाद मान्ने पार्टीको नेता भइपरि आउने चाहिँ परिस्थितिलाई सामना गर्न अलिकति पछि हर्किनु हो कि के? त्यसो होइन, हामी
मैले त भनिसकेँ त पटक पटक पेल्छ भने हामी तयारी छौँ, हामी तयार गर्छौँ, ठिक छ पेल्छ भने त गइन्छ। तर पहिलो कुरा के भने राम्रो तरिकाले हुने कुरालाई फेरि उचालेर लगेर अर्को ठाउँमा राख्नुभन्दा त सोझै राम्रै तरिकाले गर्न ठिक नि। किनभने धेरैको चाहिँ हात नहोस् अथवा केही नहोस्, अप्ठ्यारो परिस्थिति नआओस् भन्नको निम्ति सकेसम्म त राम्रै तरिकाले गर्ने नि। परिस्थितिवश त्यस्ता खालका चाहिँ अब सिचुएसनहरू आयो भने त हामी तयारी छौँ भनेर मैले तपाईँलाई भनिसकेँ त। हामी त्यस्तो छैनौँ, हामी अब बलिदान गर्न भनेर निस्केको मान्छे। अनि ठिक छ कतैबाट हामीलाई त्यस्तो खालको थ्रेट आयो होइन सिद्धिनै पर्ने भए पनि हामी सिद्धिन्छौँ नि त, सिद्धिनै भनेर त्यसरी बन्दुकका कुरा गर्ने, हतियारका कुरा गर्ने, जनताका कुरा गर्ने होइन यस्तो खालको चाहिँ अहिलेको परिस्थितिमा चाहिँ यस्तो परिस्थितिलाई अँगालेर जनताका कुराहरू लिएर जाने हामी त्यत्तिकै हिँडेका छौँ र हामीलाई रहरले हिँड्या हो र हाम्रो चाहिँ केही स्वार्थ परिपूर्ति गर्न हिँडेको हो र हामी त सकिन्छौँ खरानी भई हुन्छौँ तर जनतालाई मुक्ति दिन्छौँ भनेर हिँड्यौँ नि। त्यस्तो खालको परिस्थितिमा आइरहेको छैन, हामी ठिक छ जत्न सक्छौँ लड्छौँ, नसके भएर सिद्धिउँला त्यो अर्कै कुरा। तर हामी त्यहाँबाट भागेको चाहिँ त्यो कुरा चाहिँ तपाईँले गर्न सकेन। अब तपाईँले लड्ने त कुरा गर्नुभयो, खरानी हुने पनि कुरा गर्नुभयो, राज्यले चाहिँ दमन गर्यो भने त तपाईँहरूको जनमुक्ति सेना पनि त परिचालन हुने होला नि। अनि त्यो आफ्नै ठाउँमा छ, त्यो त आइहाल्छ नि, स्वाभाविक छ कि तपाईँले के भन्नुहुन्छ त्यो आइहाल्छ कि। त्यो अहिले भन्दा पनि त्यो त अटोमेटिकली आउने कुरा हो। किनभने कम्युनिस्ट पार्टीभित्र सेना हुन्छ, सेना नभएको कम्युनिस्ट पार्टी हुन्न भन्ने हाम्रो चाहिँ तर्क छ पहिलेदेखि नै, हाम्रो स्कुलिङ पनि हो तर्क पनि हो। त्यसो भने कम्युनिस्ट पार्टीभित्र सेना हुन्छ, त्यसको प्रतिकार त स्वाभाविक रूपमा गर्छ नि। तपाईँलाई अघि नै भने त एउटाले तपाईँलाई बन्चर हान्यो भने तपाईँले खुर्पा हान्नुहुन्छ अथवा त्यो प्रयत्न त गर्नुहुन्छ नि तपाईँले चाहिँ पहिल्यै हान्ला तर प्रयत्न त तपाईँको जारी रहन्छ नि त। के छ तपाईँहरू त्यसको लागि प्रतिकार गर्ने हतियार पनि जोडिराख्नु भएको छ? अनि हतियारका कुरा अहिले नगरौँ, मैले प्रश्न भने हतियार भनेको जनतालाई आवश्यक पर्छ। जब जनता उत्पीडनमा पर्छ, जनता अप्ठ्यारो पर्छ, जनता भन्नुहोस् न यो सत्ताका मालिकहरू अथवा चाहिँ यो दलाल पुँजीवादी व्यवस्थाका मालिकहरूले जब जनताका छोराछोरीहरूलाई चाहिँ भन्नुहोस् न एक खालको चाहिँ दमन गर्छन्, पीडा दिन्छन् होइन, जनताको घर घरमा जाने लुट मचाउन खोज्छन्, बलात्कारका घटनाहरू सार्वजनिक हुन्छन्, त्यस्तो खालको चाहिँ जब घटना अहिले पनि भइरहेको भएछन् अनि मान्छेलाई जलन त छ कहिले होला चाहिँ निस्किने भन्ने छ। तर त्यस्तो खालको जब अलिक बढी हुँदै जान्छ नि तब जनतामा आफै पैदा हुन्छ कि। हतियारको कुरा होइन त, हतियार त आफै अटोमेटिक आउने कुरा हो। हिजो बिहान पनि 10 वर्ष जनयुद्धमा हतियार कहाँ ल्याएको खोज्या होइन त, आउँछ नि त, खोज्छ नि जनताले उठ्ने कुरा हो। त्यति बेला त विदेशले पनि त सहयोग गरिरहेको छ, विदेशी शक्तिले त्यो गरे होला, त्यो प्रचण्ड बाबुरामहरूलाई थाहा हुने कुरा भयो होइन, त्यो नेतृत्व उतिखेरको नेतृत्वहरूलाई थाहा हुने कुरा भयो। अब अहिलेको कुरा त्यस्तो छैन। तपाईँहरू पनि त विदेशी शक्तिबाट अलिअलि त सहयोग लिनुभयो होला नि त? होइन हामी विदेशी शक्तिबाट चलेका छैनौँ, किनभने मैले तपाईँलाई पटक भने हामी कसैको पनि सहयोग लिएको छैनौँ। हामी निशस्त्र रूपमा जनताको घर दैलोमा एक गाँस खाएर दुःख पाएर हुन्छ कि भोकै सुतेर हुन्छ कि कसरी हुन्छ हामीले जनतालाई चेतनाको विकास गरेर अगाडि बढाउँदै मात्रै छौँ। मतलब केन्द्रीकृत गर्दै यो राज्य सत्ताको विरुद्धमा सङ्घर्ष गर्दैछौँ त्यो भनेका छौँ होइन। तर कसैबाट पनि हामीले त्यसरी ल्याएका छैनौँ कि। हामीले यसो आफ्ना खुट्टा तपाईँले अहिले देख्नुहुन्छ नि आफ्ना खुट्टामा चाहिएर उभिएर क्रान्ति गरेको भए यो हालत हुन्थ्यो देशको। अर्काका खुट्टामा उभिसकेपछि अरबौँ करोडौँ रुपियाँ ल्याएर चाहिँ यहाँ लगानी गरेर फिजाए, अनि त्यो फिजाइसकेपछि अहिले चाहिँ संसदमा भोट पारेर रक्सीका बोतल झुनाएर जनताबाट भोट किनेर संसदमा गइसकेपछि त्यो अरबौँ रुपियाँ पैसा तिर्ने कि जनताको सेवा गर्ने। त्यसो हुँदाखेरि हामी जति सक्छौँ जनताको घर दैलोबाट जान्छौँ, जति सक्छौँ जनताको रगत र पसिना पऱ्यो त्यहीँबाट हामी गएर जान्छौँ, सङ्घर्ष गरेर जान्छौँ। तर हामी कसैबाट चाहिँ भिख मागेर ल्याएर होइन परिवर्तन गरेर देखाउने सत्तामा गएर चाहिँ हालिमुहाली गर्ने हाम्रो इच्छा छैन, नभई हुन्न। जस्तो अहिले विप्लवले एउटा चाहिँ लाइन लिनुभएको छ, भर्खरै सार्वजनिक गर्नुभएको छ होइन, ठिक छ नि त्यो तिमीहरू संसदवादीहरू मान्छौ भने वैज्ञानिक समाजवाद र पुँजीवादी व्यवस्थाको बिचमा जनमत सङ्ग्रह गरौँ त्यसपछि हामी मान्छौँ भन्नुभएको छ। तपाईँहरूले वैज्ञानिक समाजवाद प्राप्त गर्नलाई के गर्नु, कुन चाहिँ बाटो अपनाउनु खोज्नुभयो त? हामीले त भन्यो नि त, हामीले पहिलो कुरा चेतनाको विकास गरेर जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादी क्रान्तिमा जाने हुन्छ। नेपालमा त्यसमा त बल प्रयोगको त सिद्धान्त त आउने नै भयो नि, त्यहाँ आउन सक्छ। त्यो भने तपाईँले अब उहाँहरूले त कहिले अब एकीकृत जनक्रान्ति भन्नुहुन्छ, कहिले जनमत सङ्ग्रह भन्नुहुन्छ। त्यो जनमत सङ्ग्रह अहिले चाहिँ मेल खाने हो र के ल भन्नुहोस् न। यत्र राजनीतिक पार्टीहरू बाहिर छन् यो बेलामा, यो अवस्थामा 3 बुद्धे सहमतिमा गएर टुङ्गाएर फेरि यसमा अन्यथा नलिने होला उहाँहरूले, मेरो तर्क हो। अहिले वाक स्वतन्त्रता छ, बोल्न पाउने अधिकार छ सबैमा, मैले त्यस अनुसार प्रयोग गरेँ। त्यसो तीन बुद्धे सहमति गरेर जुन खालको चाहिँ जनमत सङ्ग्रहको कुरा ल्याउनु छ, जनमत सङ्ग्रह अहिले अब यत्रो पुँजीवाद हाबी भएको देशमा, एनजिओ आइएनजिओ हाबी भएको देशमा उहाँले भने जस्तो जनमत सङ्ग्रह हुनसक्छ त? जनमत सङ्ग्रह चाहिँ हुनसक्छ त? यत्रो अरबौँ रुपियाँ कमाएर संसदवादी दलहरूले यस्तो गरिरहेका छन् यो परिस्थितिमा त भले नै उहाँले चाहिँ भन्दाखेरि उहाँको चाहिँ उहाँले सर्वाएर हामी जनताकै बिचमा छ भनिन्छ नि। जनताको बिचमा भएको पार्टीले र संसदमा चाहिँ पुँजीपति पार्टीहरूले चाहिँ के अरे जनमत सङ्ग्रह गर्दाखेरि के विप्लवजीहरूको जित होला? के वैज्ञानिक समाजवाद त्यहाँबाट आउन सक्छ त? त्यो हुनसक्छ। एउटा क्वेसन त्यो भयो। अर्को क्वेसन जनमत सङ्ग्रहको कुरा गर्दाखेरि
अहिलेको परिस्थिति देशमा जनमत सङ्ग्रह चाहिएको होइन, क्रान्ति चाहिएको मेरो तर्क। किन क्रान्ति खोजे, जनताले क्रान्ति खोजेका छन्, जनमत सङ्ग्रह खोजेका होइनन्। यदि विप्लवजीको वैज्ञानिक समाजवादी क्रान्ति वैज्ञानिक समाजवादी व्यवस्था र दलाल पुँजीवादी व्यवस्था बिचको चाहिँ जनमत सङ्ग्रह भयो भने भोलि एक मधेस एक प्रदेश बिचको जनमत सङ्ग्रह भयो भने राष्ट्र कहाँ जान्छ? विप्लवजीको पार्टीले त जनमत सङ्ग्रह माग्यो, ठिक छ, भोलि मधेसवादी दलहरूले जनमत सङ्ग्रह माग्यो भने देश कहाँ जान्छ? त्यसमा त फेरि राजावादीहरूले राजतन्त्र पनि त खोल्लान्। खोज्न सके त्यो पनि जनमत सङ्ग्रह माग्यो भने के हुन्छ देश? प्रचण्डले त हिजो बोलिहाल्नु भयो त, बरु राजाको त एउटा सान थियो, हाम्रो राष्ट्रपतिको त्यो पनि छैन भन्नुभयो। यसको मतलब प्रचण्डले पार्टी एकीकरण गरौँ भन्यो भने तपाईँ प्रचण्डसँग पार्टी एकीकरण गर्ने तयारी गर्दै हुनुहुन्छ? होइन, त्यस्तो होइन। हामीलाई त प्रस्ताव आएको थियो त, उहाँहरूको त्यो डबल नेकपा थियो नि त। डबल नेकपा छँदाखेरि मैले के अरे सरकारलाई ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामी अथवा चाहिँ प्रचण्डले हामीलाई बोलाउनु भएको थियो, म आधी घन्टा गएर छलफल पनि गरेको थिएँ प्रचण्डसँग। त्यतिखेर आउनुहोस् तपाईँहरू केन्द्रीय सदस्य के हुन्छ लैजानु होला गर्नु होला भन्नुभयो। अहिले पनि प्रधानमन्त्री निकटबाट हामीलाई फोन आउँछन्, आउनुहोस् तपाईँहरू किन यसो गर्नुहुन्छ भन्ने। हाम्रो जो उद्देश्य हो, जो लक्ष्य हो, जो हाम्रा चाहिँ भन्नुहोस् न घाइते अपाङ्ग शहीद परिवार छटपटाएर बसिरहेका छन्, एक गाँस खाना पाएनन्, भोकै तिसेका छन्, अपहेला न सहेर बसिरहेका छन्, हामीलाई मौजमस्ती गर्नु छैन नि त। बरु म व्यक्तिगत हिसाबले भन्छु, मलाई कुनै हिसाबको के अरे कुनै हिसाबले मलाई मेरो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्न छ नि 80 लाख युवाहरू विदेशमा छन्, म पनि विदेशमा गएर श्रम गर्न चाहन्छु। तर मैले कुनै पनि जनताको चाहिँ रगत र पसिना चुसेर अथवा जनतालाई धोका दिने हिसाबले म कदापि जान्न। बरु मैले राजनीति नै छोड्न सक्छु, मैले प्रष्ट भने तपाईँको मिडियाबाट राजनीति नै छोड्न सक्छु, विदेश जान्छु। श्रम हरेक मजदुरहरूले श्रम गरेर खाएका छन्, यही देशमा पनि अरू गरेर खाएका छन्, अरू व्यवसाय गरेर कृषि गरेर खान सक्ला, केही गर्न सक्ला, त्यो मेरो आफ्नो व्यक्तिगत कुरा गर्न सक्छु। तर म कदापि त्यो चाहिँ साधन बन्न सक्दिनँ। मतलब उनीहरूले भनेको हिसाबमा यो संसदवादमा गएर फसेर त्यो मलाई यति कुरो याद छ कि 46-47 सालको चुनावमा मोहन विक्रमहरूले चुनाव बहिष्कार गर्ने बेलामा चुनाव बहिष्कार गरे, चुनाव हारे पनि। त्यतिखेर पार्टी त मोहन विक्रमको ठुलो थियो, तपाईँहरूलाई पनि थाहा होला, देशैभरि पर्चा ठुलो थियो। अनि चुनाव हारिसकेपछि चित्रबहादुर केसीले के भन्नु, हामी संसदीय व्यवस्थाको चाहिँ परिवर्तन गर्नको निम्ति संसदमा जान्छ भनेर गएका मान्छे संसदबाट बाहिर आएको देख्नुभयो तपाईँहरूले? यस्ता पार्टी त धेरै गयो नि त। संसदमा गएर हामीले संसदीय व्यवस्थाको परिवर्तन गर्छौँ, संसदभित्र छिरेपछि परिवर्तन गर्छौँ भन्ने कुरा त्यो सम्भव छैन। ममा डुबेपछि मौरीले मह पार्छ, सुन्नु भने मौरीले मह पार्छ होइन। मह बनाइसकेपछि मौरी नै त्यो महमा डुब्यो भने निस्किन्न के त्यो कुरो। तपाईँ संसदवादी पार्टीहरूसँग पनि छलफल गरिराख्नु भएको छ। एक यो संसदमा गएर पनि निकाल्न सकिँदैन पनि भन्नुहुन्छ। अनि यो राष्ट्रियता कमजोर भएको बेला राष्ट्रिय मुक्ति आन्दोलन आवश्यक छ पनि भन्नुहुन्छ। यो अलिकति कन्ट्राडिक्सन भएन भने? तपाईँले कस्तो क्वेसन गर्नुभएको छ? संसदवादी दलहरूसँग चाहिँ संसदमा गएर म संसदभित्र छिरेको छैन, हाम्रा पार्टीका साथीहरू चाहिँ केही मन्त्री भएर संसदभित्र पनि गएका छैनन्, निर्वाचन आयोगमा पनि भाग लिएका छैनन्, हाम्रो पार्टी दर्ता पनि छैन भनिसकेपछि मैले व्यक्तिलाई भेट्नै नपाउने, विभिन्न खालका पार्टीलाई भेट्नै नपाउने, कुराहरू गर्नै नपाउने भन्ने कुरा त भएन नि त। त्यो त स्वाभाविक रूपमा मैले भेट्न पाउँछु कुराहरू होइन। मैले भेटेँ भन्दैमा सबै कुरो त्यहाँ ल्याएर उल्ट्यो लो सक्यो भन्ने कुरा त होइन। प्रचण्डसँग तपाईँको चाहिँ के अरे पदको लागि बार्गेनिङ गर्नुभएको पो हो कि? त्यसो होइन। हामीले अब तपाईँले केपी ओलीको पारा तपाईँले देखिसक्नु भएको छ होइन, अहिलेको प्रधानमन्त्रीको पारा देखिसक्नु भएको छ। हाम्रा साथीहरूले सिंहदरबारमा लिएर ज्ञापन पत्र लिएर जाँदाखेरि उहाँहरूले बुझ्नु भएन र उहाँहरू एक ठाउँमा डबल अध्यक्ष हुनुहुन्थ्यो। डबल अध्यक्ष हुँदाखेरि अब मैले त्यहाँ प्रचण्डको मातहतमा चाहिँ कुरा गर्दाखेरि केपीजीले चाहिँ त्यताबाट हाम्रो ज्ञापन पत्र बुझ्नु भएन, तपाईँहरूको पार्टीको सरकार छ अहिले, हाम्रो माग यो हो भनेर मैले ज्ञापन पत्रसहित ल तपाईँहरू आउनुहोस् छलफल पनि गरौँला, कुराकानी पनि हुन्छ, भेटघाट पनि हुन्छ भन्ने हिसाबले 27 बुँदे ज्ञापन पत्र लगेर मैले प्रचण्डको मातहतबाट भन्नुहोस् न सरकार उहाँहरूको थियो नि त सरकार, अहिले पो फुटेर अब सर्वोच्चले कता कता पुर्याइदियो, कहाँ कहाँ हुनुहुन्छ त्यो आफ्नो कुरा भयो। तर त्यतिखेर चाहिँ त्यो खालको परिस्थिति थियो र मैले लिएर बुझायो। त्यहाँ कुनै सम्झौता गर्न टुङ्गाउन होइन त्यसरी गएको होइन। के टुङ्गाउन पर्छ र के मन्त्री खान पर्छ देख्नु भएन? अस्ति अब 19 दिनमा मन्त्री भत्किन्छन्, 20 दिनमा मन्त्री भत्किन्छन्। मन्त्री हुन् कि तिनी कुकुर हुन् कसलाई के थाहा छ र? ल भन्नुहोस् न, कार्तिकी कुकुर सराबरी छ मन्त्रीको पद के छ र? अहिले के को मन्त्री भन्ने, के को राष्ट्रपति, के को उपराष्ट्रपति, हामीलाई चाहिएको छैन यस्तो कुरा। माओवादी पार्टीहरू विभक्त बसेका छ। यस्तो अवस्थामा माओवादी पुनर्गठन अभियान चलाउने भनेर केही नेताहरूले आहुति लगायतका नेताहरू चाहिँ लागिराख्नु भएको छ। तपाईँ त्यो माओवादी पुनर्गठन अभियानलाई कसरी हेरिराख्नु भएको छ? ठिक छ, राम्रो छ। त्यहाँ 22 दलीय 23 दलीय कति बेला मोर्चा पनि बनाएको थियो होइन। अस्ति मेरो सिपी गजुरेलसँग 2-2.5 घन्टा छलफल पनि भएको थियो काठमाडौँमा, छलफलमा पनि गएको थियौँ हामी। हाम्रो तर्फबाट पनि त्यो अहिले त 21 दल भएको छ कि एउटा दल घटेर होइन। हाम्रो तर्फबाट पनि हामी जनताका जनजीविका आफ्नो ठाउँमा कार्यदिशा आफ्नो ठाउँमा छ, हामी रणनीतिक रूपमा आफ्नो ठाउँमा जाउँला, तर तत्कालीन जनताका मागहरू जनताका जनजीविकाहरूलाई लिएर जो ठाउँको एउटा मोर्चा बनाएको छ त्यो मोर्चाको निम्ति हाम्रो पनि सहयोग छ होइन, समर्थन छ, छलफल हुन्छ हाम्रो। उहाँहरूले पनि छलफल गर्नुहुन्छ के हो त कुरा भनेर बुझिसकेपछि हामी पनि त्यहाँ हुन्छौँ। त्यो
नहुने कुरा छैन, नभए पनि केही फरक पर्दैन। हामी बाहिर बसेर पनि हामी जनताको विषयमा उजागर गरिरहेका छौँ होइन। ठिक छ, एक ठाउँमा जाँदा पनि राम्रो होला भन्ने कुरा हो। आखिर घुमिफिरी रुम्जाटार विप्लव पनि क्रान्ति गर्ने भन्नुभयो, भौतिक कारबाहीको चरणसम्म पुगेर फेरि रिटर्न भएर तिनीउदे भएर अहिले काठमाडौँमा कपिल वस्तुमा घुमिराख्नु भएको छ। कार्यगत एकताको नाममा तपाईँहरू फेरि 23 दलीय 22 दलीय मोर्चामा प्रवेश गरेर सडक आन्दोलनमा निस्कन थाल्नुभयो। होइन, हामीले यसो भने सडक आन्दोलन भन्दा नि अहिले तत्कालीन भन्नुहोस् न एमसिसीको विषयमा लिएर काठमाडौँमा सभाहरू हुन्छन्, त्यो 22-21 दलीय मोर्चा जति छ त्यसले सभाहरू गरेछ, त्यो त हाम्रो पनि हो नि त। जनताले न्याय पाउन, जातीय विभेद मुक्त हुनपर्छ अथवा जातीय विभेद गर्न पाइन्न भने त्यो हाम्रो पनि त कुरा हो। हाम्रा बुदामा उहाँहरूले पनि उठाउने, हामीले मात्रै उठाउनु पर्छ भन्ने छैन, उहाँहरूले पनि उठाइदिनुहोस्, हामीले समर्थन नगर्ने हो नि। त्यो त मान्न पऱ्यो नि त, उहाँहरूले गरेको कुरा। मैले मात्रै गरेको राम्रो हुने, उहाँले गरेको नराम्रो हुने भन्ने कुरा त होइन नि त। त्यो कुरामा जति पनि उहाँहरूले जनजीविकासँग सम्बन्धित कुरा उठाउनुपर्छ त्यो कुरामा पनि हाम्रो पनि छ है। ठिक छ, गर्नुपर्छ, राम्रो छ, गर्नुपर्छ भन्ने खालको धारणा हाम्रो पनि छ। जस्तो देश सङ्क्रमण कालमा गुज्रिरहँदा, पार्टीहरू विभाजित अवस्थामा रहँदा अब देशले कसरी कोल्टे फेर्ला? तपाईँको इमेजिनेसन के हो भन्नुहोस् त। अब संसदवादी, अहिलेका संसदवादी दलहरूबाट परिवर्तन हुनसक्छ अथवा देशले चाहिँ कोल्टे फेर्न सक्छ भन्ने कुरा मलाई लाग्दैन। किनभने त्यो इतिहास हामीले देखिसकेका छौँ, त्यो हाम्रो आँखा अगाडि छर्लङ्ग भइसकेको छ। संसदीय व्यवस्था भनेको के हो भन्ने कुरा पनि हामीसँग प्रष्ट भइसकेको छ होइन। संसदीय व्यवस्थाबाट परिवर्तन हुन्न। हामी त अझै एउटा कुरा के भन्छौँ भने सकेसम्म वामपन्थी साथीहरू जति पनि हुनुहुन्छ, कम्युनिस्ट वामपन्थी घटक साथीहरू बाहिर रहेका होइन, भन्नु क्रान्तिको निम्ति फेरि गर्नुपर्छ भन्ने साथीहरू त कतिपय साथीहरू हुन्छन्। हामी सबै केन्द्रीकृत भएर, पहिलो कुरा मेरो शर्त होइन, केन्द्रीकृत भएर राज्य सत्ताको विरुद्धमा जानपर्छ, सङ्घर्ष गर्नुपर्छ। बिना सङ्घर्ष अब केही गरेर त सामान्य तरिकाले चुनाव लडेर संसदीय व्यवस्था गरेर संसदभित्र छिरेर अथवा केही गरेर परिवर्तन गर्छु भन्ने कुरा मैले त्यो देख्दिनँ, मलाई त्यो लाग्दैन। हामीले पहिलो कुरा संसदीय व्यवस्था भन्दा यो व्यवस्था परिवर्तन गरेर, व्यवस्था हो हाम्रो प्रमुख शत्रु भनेको। यहाँ कुनै व्यक्तिलाई हामीले अङ्गीकृत गरेका छैनौँ। केपी ओली हाम्रो शत्रु होइन, प्रचण्ड हाम्रो शत्रु होइन, बाबुराम हाम्रो कुनै पनि व्यक्ति हाम्रो होइन। यो व्यवस्था हो, यो व्यवस्था परिवर्तन गर्ने भने हो। हिजो निरङ्कुश व्यवस्था थियो, राजाको व्यवस्था, तर प्रमुख शत्रु राजा भएको थियो, तर अहिले त त्यो छैन नि त। हामी सबै नेपाली हौँ, हामी सबै नेपालीका जनता हौँ होइन। यहीँबाट उत्पादन, कोहीबाट इन्डियाबाट आएको, कोही बेलायतबाट आएको त होइन नि, यही देशका नागरिक हो भनेपछि कुनै व्यक्तिलाई चाहिँ अङ्कित गरेर चाहिँ ऊ मेरो शत्रु हो भन्ने हाम्रो ऊ छैन। हाम्रो प्रमुख शत्रु संसदीय व्यवस्था हो। भन्नुहोस् न, व्यवस्था हो कि यो व्यवस्था, यो सिचुएसन, यो चाहिँ सिस्टम हाम्रो चाहिँ यो जो छ, यो संसदीय प्रणाली, यो हो शत्रु। यसले गर्दा नि यो अवस्था आएको, यसलाई चेन्ज गर्ने भन्ने कुरो। यसलाई चेन्ज गर्नको निम्ति अब प्रचण्डलाई फाल्दा चेन्ज गर्ने, बाबुरामले फाल्दा चेन्ज गर्ने, शेरबहादुरलाई फाल्दा चेन्ज गर्ने, यस्तो खालको होइन। सबैलाई हामीले भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। त्यो त्यतिखेर उनीहरू त अब पुँजीवादमा छन्, पुँजीवादमा भइसकेपछि उनीहरूले अब त आउलान्, हामीलाई गर्लान् भन्ने आशा त छैन। तर तै पनि आह्वान गर्ने कुरा, सबै नागरिकको हिसाबले आह्वान गर्ने कुरा त हामीले गरिरहेका छौँ। त्यस्तो हो। अब सामान्य रूपमा आम नेपाली जनतालाई चाहिँ के आह्वान गर्नुहुन्छ? मैले नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने तपाईँ हामी सबैको मुक्तिको निम्ति होइन, तपाईँ हामी सबैका छोराछोरीहरू विदेशमा हजारौँ लाखौँ युवा शक्तिहरू विदेशमा छ होइन, पलायन भएका छन्। चेलीबेटीहरू दिनौँ चाहिँ यो देशमा, यहीँ नेपालमै बलात्कार भएका छन्, विदेशमा पनि बलात्कृतहरू भएका छन्। अनि यस्ता खालका घटनाहरू सार्वजनिक भएका छन्। दिनौँ चाहिँ होइन ठुला केसहरू दबिएका छन् होइन। भन्नुहोस् न, एउटा व्हाइट बडी काण्ड भन्नुहोस्, एउटा त भ्रष्टाचारी काण्ड भयो होइन, निर्मला हत्याकाण्ड भयो, अन्यत्र अस्ति पनि एउटा चाहिँ एकजना के महिलाको चाहिँ हत्या भयो भन्ने खालका यस्ता खालका चाहिँ आएका छन्। यो कसको कारणले भएको छ भने राज्य सत्ताको कारणले भएको। तपाईँहरूले के बुझ्न जरुरी छ भने 10 वर्ष जनयुद्धको पिरियडको अवधिमा कुनै पनि ठाउँमा बलात्कार भयो भन्ने घटना तपाईँहरूले सुन्नु भएन होला। कुनै पनि ठाउँमा जाँड रक्सी खाएर चाहिँ श्रीमती कुटुरे भन्ने कुरा त्यो सुन्नु भएन। त्यो त हाम्रो इतिहास थियो, हामीले गरे हो। किनभने हामीले त साँच्ची छ नि त, जनताले चाहेको छ किन माओवादी फेरि आओस्, माओवादी आएपर अलिकति केही हुन्थ्यो कि यिनी फटाहरू तह लाग्थ्यो कि भन्ने खालको बनाएको छ नि त। गाउँमा चाहिँ एउटै वडा अध्यक्षको चाहिँ लाखौँको सम्पत्ति, करोडौँको सम्पत्ति छ, कुम्ल्याएका छन्, डोजरहरू अरबौँ कमाएको छ। त्यही युवाहरू चाहिँ विदेशमा धकलिएको छ, केही छैन, रोजगारको व्यवस्था केही छैन, गाउँमा बुढाबुढी मात्रै छन् होइन। यस्तो विकराल अवस्था छ कि गाउँ क्रमबद्ध रूपमा आउँछ के गर्दैछौँ हामी यहीँभित्र। पहिलो चरण त मैले तपाईँलाई के जनाउँछु नि, हिजो बिहान जो साथी माओवादी भित्रका साथीले जो गद्दारी गरे, माओवादी भित्रका साथीले जो सिचुएसन बिगारे र अहिलेको परिवेशमा क्रान्तिलाई यति पछाडि धकेलेर लए, यिनैलाई कारबाही गर्न पर्ने पहिलो जरुरी देखिन्छ कि। हाम्रै साथीभित्र, हाम्रै हिजोको माताभित्रका साथीहरूलाई पहिलो कारबाही गर्न पर्ने, पहिलो ठेट गर्न पर्ने हाम्रो मेरो चाहिँ ऊ छ। भन्नुहोस् न, निष्कर्ष अथवा त्यो खालको वातावरण देखिन्छ कि। धन्यवाद। हस्।